माथिबाट ढुङ्गा आउँदैछ है ढुङ्गा यता यता सरहरु गए त छैन है माथि ढुङ्गा हेर है ढुङ्गा हेर बच्चासम्म हो राष्ट्रिय भूकम्प मापन र तथा अनुसन्धान केन्द्रकी भूगर्भविद शिला भट्टराईका अनुसार खोटाङको साकेला गाउँपालिका अन्तर्गत पर्ने मार्तिमा बितरमा र बिहान 8:13 गएको उक्त भूकम्पको प्रभाव पूर्वी नेपालदेखि काठमाडौँ उपत्यकासम्म चाहिँ महसुस भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार उक्त भूकम्पको धक्का पश्चिम बङ्गाल र बिहारका विभिन्न स्थानमा पनि महसुस गरिएको थियो। काठमाडौँ मुनि शक्ति थुप्रिएका छन् र गोर्खा भूकम्पको अध्ययनले सिकाएको कुरा के हुन्? नेपालमा 800 वर्ष अघि 50वटा ठूला भूकम्पहरू राजाको पनि ज्यान गएको थियो। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय अनुसार USGS का अनुसार उक्त भूकम्प 10 किलोमिटर गहिराइमा गएको पनि थियो। राष्ट्रिय समाचार समितिका अनुसार गृहमन्त्री बालकृष्ण खानले खोटाङमा गएको भूकम्पबाट पुगेको क्षति र सरकारले चाहिँ गर्नुपर्ने उद्धारका बारेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायका प्रमुखसँग चाहिँ जानकारी लिएका छन्। सरकारी अधिकारीहरूले उक्त भूकम्पका कारण खासै ठूलो क्षति विवरण नआएको बीबीसीलाई बताएको छन्। अहिलेसम्म त्यस्तो चाहिँ ठूलो क्षतिको विवरण छैन र भूकम्पको केन्द्रबिन्दु रहेका मार्तिममा वरिपरिका पुराना कच्ची घरहरू अलिअलि चर्किएको छन् भन्ने आएको छ। खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद शेर्डेलले भनेको छन्। नजिकै रहेका भोजपुरमा पनि केही पुराना चाहिँ संरचनामा क्षति पुगेको विवरण आएको छ। हामीले मजाले नै भूकम्पको धक्का महसुस गर्यौं र करिब चाहिँ 2072 सालको भूकम्प जतिकै शक्तिशाली कम्पन छोटो समयको लागि महसुस गर्यो, शेर्डेलले भनेको छन्। साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रसाद राईले भूकम्पबाट मानवीय क्षति नभएको जानकारी रारसलाई पनि दिएको छन्। विक्रमसम्म 2072 को भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लामा थियो। USSले 7.8 म्याग्निट्युड मापन गरेको उक्त भूकम्पमा परि झण्डै 9000 जनाको चाहिँ मृत्यु भएको थियो। सिन्धुपाल्चोकको आसपासमा केन्द्रबिन्दु बनाएर किन चाहिँ भूकम्प गइरहेछ भन्ने कुरा पनि पछिल्लो समयमा मापदण्ड गरेको छ। त्यसपछि भूकम्प चाहिँ गोर्खाको भूकम्प श्रृङ्खला अन्तर्गत 10,000 परम्पराहरू मापन गरेको छन् र अधिकारीहरूले बताएका छन्। परकम्पन जाने क्रममा चाहिँ अहिले पनि जारी नै रहेको छ। यद्यपि खोटाङमा गएको भूकम्पको गोर्खा भूकम्पसँग कुनै पनि सम्बन्ध नरहेको अधिकारीले बताएको छन्।
नेपालमा कहिलेकाहीँ गएका थिए ठूला भूकम्प भन्ने प्रश्नमा चाहिँ उहाँले बताउनुहुन्छन् राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोक विजय अधिकारीका अनुसार विक्रम सम्वत 1990 पछि नेपालको पूर्वी क्षेत्रमा ठूला भूकम्प गएको छैन। हाम्रोमा चाहिँ 90 सालको महाभूकम्प यता त्यस क्षेत्रको ठूलो भूकम्प गएको छैन। त्यहाँ त्यसमा शक्ति चाहिँ जम्मा भएको बसेको थियो। त्यसदा साना केही भूकम्पहरू गएका पनि छन्। धरनमा गएको अलग्गै हो। उनका अनुसार पूर्वीय नेपाललाई केन्द्रबिन्दु बनाएर विक्रम सम्वत 1255मा चाहिँ म्याग्निच्युड बढी भएको उहाँले जानकारी गरेको छन् र भूकम्प पछिको पुनर्निर्माणको खर्च बारेमा महालेखाको प्रश्न प्रसार र प्राधिकरण पनि भन्छन् महालेखाको भनाइ त्रुटिपूर्ण रहेको छ। नेपालमा पहिरोको उच्च जोखिम बढ्नुको कारण पनि यसअघिको विनाशकारी भूकम्प पनि कारण उहाँले जनाएको छ। विक्रम सम्वत 1255को भूकम्पमा चाहिँ राजा अभय मल्लको मृत्यु पनि भएको मानिन्छन्। उक्त महाभूकम्पले त्यतिखेरको नेपालको 1/3 भाग ध्वस्त भएको ठानिन्छ। उनले कहिले भूकम्पको छन् र भूकम्प जान्छन् भनेर भन्न नसकिने भए तापनि जति ठूलो अन्तरालमा चाहिँ भुइँचालो जान्छन् त्यति नै बढी शक्तिशाली हुने बताएको छन्। अधिकारीका अनुसार पश्चिम नेपालमा विक्रम सम्वत चाहिँ 1909मा 5मा पछि ठूलो भूकम्प गएको छैन। उनले थपेको छन् त्यसपछि चाहिँ मध्य नेपालमा 200 देखि 250 वर्षको अन्तरालमा शक्तिशाली भूकम्प गइरहेको छ। विक्रम सम्वत 1890मा गएको ठाउँमा चाहिँ 2072 सालमा गयो र उक्त भूकम्पका परकम्पनहरू शक्तिशाली पनि थिए। सोभन्दा पहिला चाहिँ विक्रम सम्वत 1400 देखि 1600 सम्म पनि गएको उनले जानकारी पनि गएको छन्। त्यसको साथै पछिल्लो समयमा चाहिँ विभिन्न किसिमका सङ्कलनहरू भइरहेको छन्। अब चाहिँ यसैबाट चाहिँ हामी कसरी चाहिँ भूकम्पबाट हामी चाहिँ कसरी जोगिन भन्ने कुरा पनि गरेको छ। पूर्व तथा पश्चिम दुवै तर्फबाट किन जोखिम रहेको छ भन्ने कुरा नेपाल पनि आएको छ। कतिपय भूगर्भविदहरूका विक्रम सम्वत 2072 सालको भूकम्पले पूर्वमा चाहिँ दोलखा र पश्चिममा चाहिँ बारपाकसम्म पनि जमिन सारेका बताउँछन्। उनीका अनुसार अहिले पनि पूर्वी पश्चिम नेपालको शक्तिशाली भूकम्प जाने जोखिम पनि रहेको छ। भूगर्भविद चाहिँ प्राध्यापक डाक्टर विशालनाथ उप्रेती त्यसैले पूर्व चेतावनी दिने प्रणालीसहित पूर्व तयारीका लागि सरकारले बेलैमा लगानी गर्नुपर्ने बताएका छन्। उनका अनुसार नेपाल विज्ञान र प्रविधि प्राज्ञ प्रतिष्ठान नास्टले पूर्व चेतना दिने उपकरण जडान गर्ने प्रयास गरिरहेको छन्। उनी नास्टका प्राज्ञ पनि हुन्। भूकम्पीय र भौगोलिक अध्ययन गर्नका लागि नेपालमा अहिले पनि विभिन्न देशका चाहिँ साइस्मिक स्टेसनहरू छन्। तर आफ्नो क्षमता अभिवृद्धि गर्नका लागि नेपालले यसमा थप लगानी गर्नुपर्ने उनी औलाइमा छन्। भूकम्पपछि पहिरो रूपमा चाहिँ पहिरोको डर नेपालमा चाहिँ पहिरो दोहोरिरहनुका कारण पनि रहेको छ। हामीलाई 10 वटा चाहिँ सिस्मोमिटरहरू आवश्यक छन्। गत वर्ष पनि 3 वटा चाहिँ किनियो तर बजेट चाहिँ अभावका कारणले यो योजना अप्ठ्यारो परेको छन् उनले भनेको छन्। 3 वर्षमा चाहिँ 10 वटा भन्दा 10 वटा त्यस्ता उपकरणहरू जुटाउने योजना सरकारले सहयोग गरिदियोस् भन्ने उनको आग्रह पनि रहेको छ। के छ नेपालको भूगर्भमा भन्ने कुरामा पनि उहाँले थप जानकारी दिएको छन्। प्राध्यापक उप्रेतीका अनुसार भूकम्पीय जोखिमको दृष्टिकोणबाट पूर्वदेखि पश्चिमसम्म हिमालयको 2400 किलोमिटर लामो भूगर्भलाई विभिन्न भागमा चाहिँ विभाजित गर्न सकिन्छ। साधारणतः हिमालय भूकम्प जाँदा झन्डै 200 देखि 400 किलोमिटर लामो चाहिँ पूर्व पश्चिमको टुक्रा दक्षिणतिर सर्छन्। तर कहाँदेखि कहाँसम्म त्यसको सीमा कहाँ छ भन्ने हामीलाई पनि थाहा छैन उनले भनेको छन्। पुनर्निर्माण धराहरूको लागि भग्नावशेषका लागि इटा कहाँ गए कसैले पनि थाहा छैन। भूकम्पपछि पहिरोको डर र नेपालमा पहिरोको दोहोरिरहनुका लागि 4 कारणहरू पनि उहाँले जानकारी दिएको छन्। तर उनका अनुसार नेपालमा विक्रम सम्वत 1990मा गएका महाभूकम्पको पूर्व पश्चिम चाहिँ सीमा बिन्दु बारेमा अझै पनि विवरण आइसकेको भने छैन। 24 घण्टा ताजा समाचारका लागि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु। हस्त नमस्ते।